सेकेन्ड पार्ट यहाँबाट सुरु भयो है। अब हाम्रो केस छ चार नम्बरको छ द होल अमाउन्ट अफ एडभान्स कमिसन इज, त्यही क्वेशनको कन्टिन्यू हो सेकेन्ड पार्ट। द होल अमाउन्ट अफ एडभान्स कमिसन इज अर्न्ड गरे, हेर्नुहोस् है द होल अमाउन्ट अफ एडभान्स कमिसन इज अर्न्ड, यहाँ यसले यो क्वेसन भन्ने बित्तिकै यो यस्तो यस्तो कुराहरू आउने बित्तिकै द होल एडभान्स कमिसन इज अर्न्ड, एडभान्स कमिसन इज अर्न भनिसकेपछि माथि पनि के हुनु पर्यो त एडभान्स कमिसन नै हुनु पर्यो, क्वेसनमा बक्सभित्र ट्रायल ब्यालेन्सभित्र एडभान्स कमिसन नै हुनु पर्यो। यसले भनेको के हो त भन्दाखेरि एडभान्स कमिसन अर्न भनेको एडभान्स जति लिगिए थियो त्यो कमिसन लिगिए थियो त्यो पुरै कमाइयो अरे, एडभान्स लिगिसकेपछि त्यो पैसा तिर्नुपर्छ, अब कमाइएपछि त्यो पैसा तिर्न परेन, बुझ्नुभयो, कमाएपछि त्यो पैसा तिर्न परेन, त्यो कमाएको त के हुनु पर्यो त आम्दानीमा देखिनु पर्यो त्यो पैसा, आम्दानी भनेको त पिएलको क्रेडिट हो होइन, इन्कम साइड भनेको त पिएलको क्रेडिट हो, भनेपछि जति द होल एडभान्स कमिसन इज अर्न भनेको छ द होल एमाउन्ट अफ एडभान्स कमिसन इज अर्न भनेको छ भनेपछि माथि बक्समा जति एडभान्स कमिसन छ पैसा त्यो पैसा कमायो अरे भनेपछि त के हुनु पर्यो त भन्दाखेरि अब माथि हामीले एडभान्स कमिसन हेर्नु पर्यो क्वेसनमा खोज्नु पर्यो, क्वेसनमा खोज्दाखेरि हामीले के भेटाउँछौँ क्वेसनमा हामीले के भेटाउँछौँ भन्दाखेरि त माथि बक्सभित्र कमिसन रिसिप्ट मात्र भेटिन्छ। अब यो क्वेसन मिलेन किन मिलेन भन्दाखेरि तल एडभान्स कमिसन अर्न भनेको छ, एडभान्स लिएको पैसा कमाएको छ भनेको छ, भनेपछि माथि त एटलिस्ट यति पैसा एडभान्स दिएको भनेर देखिनु पर्यो नि त, माथि पनि के दिएको छ त कमिसन रिसिप्ट कमिसन कमायो भनेर देखिन्छ। भनेपछि यस्तो यस्तो क्वेसन हामीलाई इक्जाममा परिहाल्यो भने हामीले के बुझ्नु पर्यो भने माथि दिएको कमिसन रिसिप्ट होइन, माथि दिएको एडभान्स कमिसन रिसिप्ट हो, भनेपछि एडभान्स कमिसन लिएको पैसा हो माथि दिएको है, हामीले यसरी बुझ्नु पर्यो क्वेसनमा हेर्नु पर्यो। क्वेसनमा हेर्दाखेरि माथि एडभान्स रिसिप्ट सरी कमिसन रिसिप्ट भनेर 5000 दिएको छ, त्यो 5000 कमिसन रिसिप्ट नभएर एडभान्स कमिसन रिसिप्ट हो, हामीले माथिपट्टि टेप टिप्नु पर्यो त्यो एडभान्स हो भनेर। कसरी थाहा पाउने त भन्दाखेरि तलपट्टि एडभान्स कमिसन अर्न भनेको छ, अर्न भनिसकेपछि त जति एडभान्स लिएको थियो त्यो पैसा तिर्नुपर्छ, भनेपछि माथि दिएको कमिसन रिसिप्ट नभएर एडभान्स कमिसन भयो, यो माथि दिएको हो होइन, यो अन्तिम लाइनमा दिएको हो, भनेपछि यो एडभान्स कमिसन त के हुन्छ त भन्दा लाइबिलिटिज हुन्छ, किनकि कसरी छुट्टाउँ त लाइबिलिटिज हो भन्दाखेरि डेबिटमा दिएको एडभान्स यो बक्सको डेबिट साइडमा दियो भने एडभान्स दियो भने त्यो एसेट्समा जान्छ, बक्सको डेबिट साइडमा दिएको एडभान्स एसेट्समा जान्छ, एसेट्सको लोन एन्ड एडभान्सभित्र गयो होइन, या करेन्ट एसेट्स मान्न सकिन्छ त्यसलाई। र अर्को कुरा बक्सको क्रेडिटमा दिएको एडभान्स लाइबिलिटिज हो, जो डेबिटमा दिएको एसेट्स हो भने क्रेडिटमा दिएको लाइबिलिटिज हो, लाइबिलिटिज कुन लाइबिलिटिज त भन्दा करेन्ट लाइबिलिटिज हो, बुझ्नुभयो। अब त्यसै हुन्छ एडभान्स कमिसन पहिला माथिको बक्सको एडभान्स कमिसन यो कमिसन रिसिप्ट नभएर एडभान्स कमिसन हो भन्ने हामीले बुझ्यौँ, एडभान्स कमिसन हामीले करेन्ट लाइबिलिटिजमा देख्यौँ 5000 छ, यो पुरै पैसा कमायो, एडभान्स कमिसन भनेको लाइबिलिटिज तिर्नुपर्ने पैसा, एडभान्स लिए थियो यो तिर्नुपर्छ त्यो हाम्रो दायित्व हो, अब यही पुरै होल पैसा कमायो भने छ लेस कमाएपछि त तिर्नुपर्ने ठाउँमा 5000 तिर्नुपर्ने थियो होइन, त्यो पैसा आफ्नो भयो भनेपछि त उसलाई त तिर्नुपर्ने छैन, भनेपछि तिर्नुपर्ने ठाउँ त जिरो भयो भनेको मतलब लाइबिलिटी जिरो भयो लेस कमिसन अर्न 5000 जिरो लाइबिलिटी जिरो, अब तिर्न छैन, अब के गर्ने त भन्दाखेरि कमिसन अर्न कमिसन त कमाइयो, कमाएको भनेपछि त कहाँ जानु पर्यो त यहाँबाट लेस भएपछि जान्छ बाई कमिसन अर्न 5000। यो केस कसरी हुन्छ भन्दाखेरि हामीले ख्याल गर्नु पर्यो यहाँ लेस भएपछि यहाँ गयो यहाँ लेस भएपछि यहाँ गयो कसरी हुन्छ भने एकचोटि एकता ख्याल गरिदिनु होला, डेबिट साइडमा प्लस भयो भने अमाउन्ट सेम साइड जान्छ, जहाँ प्लस भयो भने डेबिटमा प्लस भएर मात्र नभए कि क्रेडिटमा प्लस भयो भने पनि सेम अमाउन्ट सेम साइडै जानुपर्छ, प्लस भयो भने सेम साइड लेस भयो भने अपोजिट साइड भन्ने यसको रुल्स छ।
अब डेबिट मा क्रस भयो नि यसको यो बक्स को लागि यो यो साइड र यो बक्स को लागि यो साइड सेम साइड हो नि त हैन यो एता पट्टीको पार्नामा छ सपोज यो उता पट्टीको पार्नामा छ हैन भन्छ यो लाइन त सेम लाइन हो भन्छ यहाँ क्रस भयो भने ल्याबिलिटीमा जान्छ भक सेम लाइन मा जान्छ भनेको त्यस्तै गरी यहाँ क्रस भयो भने यो लाइन र यो लाइन सेम हो जस्तै यो यो बक्स कुनोलाई कुनापट्टीको लाइन हो यो बक्स लाई कुनापट्टीको लाइन यो भनेपछि यहाँ प्लस भयो प्लस भएको सेम साइड जान्छ भनेपछि ए सेट्समा जान्छ त्यस्तै माइनस भयो भने अब उल्टो गरौ नि ओके नगरले उल्टो गरेले माइनस भयो भने ए सेट्समा जान्छ यहाँ माइनस भयो भने ल्याबिलिटीमा जान्छ पैसा भयो इने उल्टो जाने हो यहाँ माइनस भने यो बक्स को लागि उल्टो लाइन हो उल्टो बक्स उल्टो कोलम भनेको त यो भनेपछि यहाँ गयो अनि यहाँ माइनस भने यसको लागि उल्टो भनेको त यो र यो त सेम हुन्छ यो र यो को उल्टो हुन्छ हैन भनेपछि यो र यो साइडमा गयो त्यस्तै गरे यो सेम यहाँ जस्तो भएको छ यही रुल्स यहाँ लाग्ने हो यससँग ठ्याक्कै मिलेको हुन्छ त्यहाँ हेरौं एसेट्स में प्लस भयो भने अमाउंट क्रेडिट में जान्छ एसेट्स में माइनस भयो भने अमाउंट डेबिट में जान्छ त्यस्तै एसेट्स में माइनस भयो थियो नि त अघि डेबिट में गयो एसेट्स में माइनस भयो थियो नि त अघि डेबिट में गयो हो भनेपछि एसेट्स में प्लस भयो भने क्रेडिट में जान्छ सो क्रेडिट में प्लस भयो भने त एसेट्स में गयो भन्छ त आखिर हैन भनेपछि एसेट्स में प्लस भयो भने पैसा क्रेडिट में आउँछ भनेको यो यसरी हेर्नु पर्यो त्यस्तै यसको उल्टो यहाँ प्लस प्लस हो भने यहाँ क्रेडिट में छ भने यहाँ डेबिट में जान्छ माइनस माइनस हो भने क्रेडिट में जान्छ त्यसको उल्टो बनाउँदा खेरि हैन जस्तै यहाँ प्लस हो भने डेबिट में जान्छ यहाँ आउँछ पैसा यहाँ माइनस हुँदा कहाँ गएको छ त हुँदा यहाँ माइनस भयो थियो कि पैसा क्रेडिट में त आयो माइनस भएको पैसा क्रेडिट में आयो यस्तो कुराहरूलाई एकदम ख्याल गर्नु पर्यो यो यो टिप्स कसरी आउँछ त भन्दाखेरि हामीलाई क्वेशनमा दिएका एडिसनल केसहरू सबै हामीले बुझ्यौँ हामीले ट्रिटमेन्ट गर्न सक्छौँ भने बल्ल यो रुल्सबाट गइरहेको हुन्छ यो रुल्स तपाईँहरूले के गर्नुपर्छ भन्दा सबै हामी मैले लेखेका नोट्सहरू सोह्र सत्र अठारवटा नोट्सहरू पढेर त्यसबाटै त्यो पहिला नोट्स पढेर हिसाब गर्ने अनि बल्ल त यो रुल्स मैले भेटे एडवान्स कमिसनको केस पनि सकियो एकदम इम्पोर्टेन्ट हुन्छ यो एडवान्स कमिसनको केस किनकि म्याक्सिमम हिसाब बिगार्छ यो एडवान्स कमिसनले र हामीले जहिले पनि बुझ्नुपर्छ एडवान्स कमिसनको ट्रिटमेन्ट कसरी गर्ने भनेर अब नेक्स्ट केस हेरौँ नेक्स्ट केस हेरौँ नेक्स्ट केसमा के लेखेको छ मैले यसलाई अलिकति मिलाएँ 5000 यो टु बी कन्टिन्युड म नेक्स्ट पार्ट बनाउँ जाँदैछु यसको पनि मैले अलिकति समय सीमा एकदम कम गरेको छु सबै भिडियोको लागि समय सीमा कम गर्दै मैले नेक्स्ट पार्टमा हाल्छु यसलाई टु बी कन्टिन्युड पार्ट 3 को लागि